पनि छैन अप्सन। ल यो भयो हाम्रो, मैले भनेको छु है। अब यो जुन मैले बोलेको जुन यो कुरा छ नि पी र एफ बीचको रिलेसन हो, यसले अब तिमीलाई यति धेरैसम्म सताउँछ नि, तिमीले अब प्रत्येक दिन प्रत्येक क्लासमा प्रत्येक क्वेसनमा नै यो एट्याच भएर आएको हुन्छ। त्यसैले जसले सुन्यो त्यसले बुझ्यो, त्यसले इकोनोमिक्स अब लगभग खायो। तर जसले सुनेको छैन, जसले ध्यान दिएर यता हेरेको थिएन नि, त्यो चाहिँ गयो, स्योर हो, लेखेर राखिरह। अब हेर यहाँ यही कुरालाई हामीले फङ्सनल्ली कसरी लेख्दो रहेछौँ त भन्दाखेरिमा एफ इक्वल्स टु पी ब्राकेट एफ अपन पी आई पर्सेन्टेज कमा एन हो। यसलाई हामी फङ्सनल्ली यसरी लेख्छौँ, यसरी फङ्सनल्ली डिनोट गरेको हुँदो रहेछ। यसको मिनिङ के हो त भन्दामा टु फाइन्ड एफ पी इज गिभन, टु फाइन्ड एफ इफ पी इज गिभन। एफको भ्यालु पत्ता लगाउनु पर्यो, पी दियो भने फङ्सनल्ली यसरी लेखिँदो रहेछ। हेर त यहाँ एफ अपन पी लेखिन्छ, हेर त पी ब्राकेट एफ अपन पी। जहिले पनि अननोनलाई माथि लेखिन्छ भने नोनलाई तलपट्टि लेखिन्छ। आई पर्सेन्टेज भनेको गिभन हुन्छ, यान भनेको पनि गिभन हुन्छ। यो मैले फङ्सनल्ली भनेर जुन पोइन्ट दुईटा लेखेको छु, वेन एफ इज गिभन पी इज फाइन्ड, वेन पी इज गिभन एफ इज फाइन्ड भन्ने जुन यो छ नि यो फङ्सनल्ली लेखेको पोर्सन, यो सबैले आफ्नो कपीमा एकचोटि भर्खरै सारेर प्याउ त। अब म तिमीलाई न्युमेरिकलमा लान्छु, यो क्वेसन कपी गर, के अरे यो पोर्सन कपी गर, फङ्सनल्ली पछाडिको सबै पोर्सन कपी गर। पी दियो भने एफ कसरी पत्ता लगाउने, एफ दियो भने पी कसरी पत्ता लगाउने, यो फङ्सनल्ली तिमीहरूले आफ्नो कपीमा लेख्नै पर्छ है। त्यसैले अननोनलाई माथि लेखिन्छ, नोनलाई तल लेखिन्छ, कमा आई पर्सेन्टेज कमा एन हो है। एफ बाई पी कमा आई पर्सेन्टेज कमा एन हो। अननोन माथि लेखिन्छ, नोन तल लेखिन्छ। सुरु गर, यति पोर्सन पहिला भ्याउ त। ल यो लेख्यौ तिमीहरू सबैले। अब मैले यो फर्मुला तिमीहरूलाई अस्तिको दिन भनेको थिएँ, जुन फर्मुला लेख भन्छु त्यो लेखेर आफ्नो कपीमा पानामा अगाडि राखिरहने। न्युमेरिकल गर्दा त्यही फर्मुला हेरेर लेख्नुपर्ने हुन्छ है। अब यो एउटा फर्मुला तिम्रो कपीमा सेट भइसक्यो। दोस्रोमा जाउँ, न्युमेरिकलको लागि एकदमै युज हुने नोमिनल इन्ट्रेस्ट रेट है। नोमिनल इन्ट्रेस्ट रेट, द नोमिनल इन्ट्रेस्ट रेट इज द पिरियोडिक इन्ट्रेस्ट रेट टाइम्स द नम्बर अफ पिरियड पर इयर। भनेको तिमीहरूलाई ब्याङ्कले के भन्छ भने म तपाईँलाई क्वार्टरली दिन्छु, तपाईँ प्रत्येक 3-3 महिनामा आउनुहोस्, तपाईँलाई म ब्याज दिन्छु, तपाईँ 6-6 महिनामा आउनुहोस्, म तपाईँलाई ब्याज दिन्छु है। यदि इयरली बाहेक अरू कुनै पनि इन्ट्रेस्ट रेट तोकिन्छ भने डेली इन्ट्रेस्ट रेट होला होइन, सेमी एनुअल्ली होला होइन, एक वर्षका बाहेक अरू कुनै रेट तोकिन्छ भने त्यसलाई हामी भन्छौँ नोमिनल इन्ट्रेस्ट रेट। मैले यहाँ तलपट्टि एउटा इक्जाम्पल दिएको छु, तलपट्टि छ फर इक्जाम्पल यदि आर भनेको 12% कम्पाउन्डेड सेमी एनुअली हो भने हेर त यहाँ वर्षको 12% दिन्छ भनेपछि सेमी एनुअली भनेपछि कति हुनु पर्यो? सेमी एनुअली भनेपछि वर्षमा कतिवटा हुन्छ? दुई पटक हुने भयो, 6-6 महिना गरेर हुन्छ। त्यो भनेपछि आर बाई एम भनेको कति हुनु भयो त? आर भनेको 12%, एम भनेको नम्बर अफ पिरियड पर इयर। त्यो गर्दाखेरिमा एक वर्षमा कतिवटा हुन्छ? दुईटा हुन्छ भनेपछि सेमी एनुअलीको लागि कति भयो इन्ट्रेस्ट रेट? 6% पर 6 मन्थ। पहिलो 6 महिनालाई 6%, अर्को 6 महिनालाई 6%। यदि इन्ट्रेस्ट रेट चाहिँ के छ? 12% छ, तर कम्पाउन्डेड के छ? क्वार्टरली छ। भनेको तिमीलाई एक वर्षको 12% हो भने क्वार्टरली इन्ट्रेस्ट रेट प्रोभाइड गर्यो भने तिमी ब्याङ्कमा कति पटक जानुपर्ने हुन्छ? 4 पटक जानु पर्यो नि त क्वार्टरली भनेपछि होइन। 4 3 12 भयो नि त। भनेपछि यहाँ हेर्दा आर भनेको 12% कम्पाउन्डेड क्वार्टरली भन्ने बित्तिकै एमको भ्यालु 2 हुनु पर्यो। सेमी एनुअली भन्यो भने एमको भ्यालु 2 हुनु पर्यो। मन्थली भन्यो भने एमको भ्यालु कति हुन्छ? नम्बर अफ पिरियड 12 हो, 12 हुनु पर्यो। एक वर्षमा 12 महिना हुन्छ। विकली भन्यो भने एमको भ्यालु कति हुनु पर्यो?
एक वर्षमा कतिवटा विक हुन्छ अब हो एक वर्षमा कति विक हुन्छ त्यो चाहिँ हाम्रो एम भयो एम भनेको नम्बर अफ पिरियड पर इयर एक वर्षमा कति पटक त सेमी एनुअली भने एक वर्षमा 2 पटक हुन्छ विकली भन्यो भने एक वर्षमा 52 हप्ता हुन्छ मन्थली भन्यो भने एक वर्षमा 12 महिना हुन्छ डेली भन्यो भने कति हुन्छ 365 हो 365 हुन्छ है त ल अब तिमीहरूले यो पोर्सनहरु बुझ्यौ है सेमी एनुअलीको मिनिङ बुझ्यौ विकलीको बुझ्यौ क्वार्टरलीको बुझ्यौ डेलीको बुझ्यौ है यो चाहिँ सर्ट एन्ड पोर्सनहरु भयो है यी यस्ता देशमा चाहिँ इन्ट्रेस्ट प्रोवाइड गरिन्छ भने यसलाई हामी नोमिनल इन्ट्रेस्ट रेट भनिदो रहेछ अर्को आयो ठुलोबडा इफेक्टिभ इन्ट्रेस्ट रेट भने के हो हेर त्यहाँ पढ त द एक्चुअल रेट अफ इन्ट्रेस्ट अन ड्युरिङ 1 इयर इज नोन एज इफेक्टिभ इन्ट्रेस्ट रेट के रहेछ यो चाहिँ इफेक्टिभ भने के रहेछ एक्चुअल इन्ट्रेस्ट जुन चाहिँ के गरिन्छ पर इयर प्रोवाइड गरिन्छ हेर त्यहाँ ड्युरिङ 1 इयर है प्रत्येक वर्ष प्रोवाइड गरिन्छ नट सेमी एनुअली नट विकली नट डेली नट मन्थली त्यो के हुँदो रहेछ इयरली हुँदो रहेछ यसलाई हामी के भन्छौँ इफेक्टिभ इन्ट्रेस्ट रेट हुन्छ अब तिमीलाई तिम्रो क्वेसनमा बोर्ड एक्जाममा होस् अथवा जुनसुकै क्वेसनमा होस् त्यहाँ नोमिनल इन्ट्रेस्ट रेट दिन्छ नोमिनल इन्ट्रेस्ट रेटलाई इफेक्टिभ इन्ट्रेस्ट रेटमा कन्भर्ट गर्नुपर्ने हुन्छ त्यसको लागि हामीसँग एउटा रिलेसन छ मैले हाइलाइट गरेको छु एल्डोले हेर्न सक्छौ रिलेसनशिप बिट्विन इफेक्टिभ इन्ट्रेस्ट रेट एन्ड नोमिनल इन्ट्रेस्ट रेट इफेक्टिभ भनेको आई नोमिनल भनेको आर हो रिलेसनशिप बिट्विन इफेक्टिभ भनेको आई नोमिनल भनेको आर कति हुन्छ आई इक्वल्स टु ब्र्याकेट 1 प्लस आर बाई एम को पावरमा एम माइनस 1 हुँदो रहेछ एम भनेको कम्पाउन्डिङ पिरियड पर इयर जस्तो मैले भने नि कम्पाउन्डिङ पिरियड पर इयर भने के हो डेली छ भने एमको भ्यालु 365 हुनु पर्यो सेमी एनुअली छ भने एमको भ्यालु यति हुनु पर्यो हैन त्यो के हो मैले तलपट्टि एउटा एक्जाम्पल पनि राखिदिएको छु तिमीले हेर्न सक्छौ फर एक्जाम्पल द इफेक्टिभ इन्ट्रेस्ट रेट फर 12% कम्पाउन्डिङ सेमी एनुअली भनेको छ हेर त 12% कम्पाउन्डिङ सेमी एनुअली छ भनेपछि यो चाहिँ के को छ सेमी एनुअली भन्ने कुरा आयो सेमी एनुअली भन्ने बित्तिकै यो के हो नोमिनल इन्ट्रेस्ट रेट हो हामीले भन्यौ इयरली बाहेक अरु कुनै इन्ट्रेस्ट रेट प्रोवाइड गरिन्छ भने त्यो नोमिनल इन्ट्रेस्ट रेट हामीलाई दिएको हुन्छ भनेपछि नोमिनललाई इफेक्टिभमा कन्भर्ट गर्नु पर्यो त्यसको लागि हामीसँग के छ फर्मुला आई इफेक्टिभ इक्वल्स टु 1 प्लस आर बाई एम को पावर एम माइनस 1 वेयर आर भनेको नोमिनल इन्ट्रेस्ट रेट कति छ 12% छ एम भनेको कम्पाउन्डिङ पिरियड पर इयर कति छ सेमी एनुअली भन्ने बित्तिकै एम को भ्यालु 2 हुनु पर्यो पावरमा 2 माइनस 1 गर्दा एक वर्षमा कति पाउने रहेछ एकमुष्ट ब्याज लियो भने 12.36 हुने रहेछ है 3 महिनामा के रे वर्षको 2 पटक ब्याज लियो भने चाहिँ एकमुष्ट आउने भन्दा कम हुँदो रहेछ हो त्यो हामीलाई थाहा भएकै कुरा हो तिमीले ब्याङ्कमा गएर पैसा राख्यौ भने पनि तपाईलाई थाहा भएको कुरा हो तपाईले एकमुष्ट निकाल्नु भयो भने 12.5% पाउनुहुन्छ 3 महिनाको निकाल्ने हो भने तपाईले 12% मात्र ब्याज पाउनुहुन्छ है भनेको हुन्छ ब्याङ्कले हो कि हैन कुरा यही नै हो है त कुरा यही नै हो ल यो रिलेसन चाहिँ सारी राख त यो पोइन्ट चाहिँ सारी राख त रिलेसनशिप बिट्विन भनेर यो हाइलाइट गरेको पोर्सन चाहिँ सारी राख त आफ्नो कपीमा ल यो पोर्सन चाहिँ सार त रिलेसनशिप बिट्विन इफेक्टिभ इन्ट्रेस्ट रेट एन्ड नोमिनल इन्ट्रेस्ट रेट वेयर आई भनेको इफेक्टिभ इन्ट्रेस्ट रेट हो भने आर भनेको नोमिनल इन्ट्रेस्ट रेट हो र एम भनेको इन्ट्रेस्ट रेट एम भनेको कम्पाउन्डिङ पिरियड पर इयर हो तलपट्टिको यो कम्पाउन्डिङ कन्टिन्युअस कम्पाउन्डिङ पनि सारा है यो कहिले कहीँ चाहिन्छ त्यो लेखिराख आफ्नो कपीको साइडमै त्यही तलपट्टि लेखिराख काम लाग्छ हाइलाइट गरेको सारा त्यसपछि यो कन्टिन्युअस कम्पाउन्डिङको पनि सारी राख तिमीलाई यो काम लाग्छ कहिले काहीँ न्युमेरिकल सोध्यो भने लेख्नु पर्ने हुन्छ ए मलाई एउटा कुरा मैले सोध्न खोजेको थिएँ मलाई यो तिमीहरूको सीआर को नाम के हो भन त यो लेख्दै गर साथीहरुले एकजना मलाई सीआर को नाम भन त सर म के नाम हो तिम्रो मुकेश अलि बुझ्ने गरी भन बाबु सर मुकेश प्रसाद मुकेश
म किनभने कहिले काहीँ केही प्रब्लम आयो भने चाहिँ मैले तिमीलाई चाहिँ कन्ट्याक्ट गरेको तिम्रो मलाई नम्बर भयो 9840 36 15 21 9840 361521 36 है 9840 361521 हजुर ल म तिमीलाई त्यस्तो केही भयो भने अथवा भनौँ न कहिले काहीँ केही हुनसक्छ त्यसको लागि मैले चाहिँ तिम्रो कन्ट्याक्ट गरेको है मुकेश भुसालको ल सर ल ठिक छ तिमीहरूले यो पार्ट कपी गर्यौ अब म तिमीहरूलाई न्युमेरिकलतिर लान्छु क्वेसन डिस्प्ले गर्छु कपीमा क्वेसन लेख्नु पर्यो म क्वेसनलाई केही म्युट गर त बाबु तिम्रो अफ गर त ल अब म क्वेसन डिस्प्ले गर्छु तिमीहरूले मजाले लेख्नुपर्छ है बुझेर गर बिस्तारै गर्छौँ हामी ध्यान दिएर गर्नु पर्यो है एउटा सिम्पल खालको क्वेसन मैले तिमीलाई स्क्रिनमा डिस्प्ले गराएको छु ल तिमीलाई क्वेसन देख्यौ ल हेर क्वेसन मैले पढेँ एकचोटि अब यसको क्यास फ्लो डायग्राम बनाउन जानुपर्छ है म क्लियरली बताउँछु म बुझाउँछु ध्यान दिएर हेर्ने अहिले लेख्ने समय होइन म लेख्नको लागि छुट्टै टाइम तिमीलाई मैले प्रोभाइड गर्छु नै अहिले बुझ्ने समय मात्र हो मिस्टर एक्स डिपोजिट 10,000 नाउ इन अ ब्याङ्क आज उसले जम्मा गर्दैछ उसको हातबाट पैसा गयो विच गिभ 8% इन्ट्रेस्ट पर इयर भनेको इन्ट्रेस्ट पर इयरमै छ यो इफेक्टिभ इन्ट्रेस्ट रेट नै हो यसलाई कन्भर्सन गर्नुपर्ने कुनै जरुरी छैन आज उसले 10,000 रुपियाँ ब्याङ्कमा डिपोजिट गर्छ जस बापत उसले 8% इन्ट्रेस्ट पाउँछ प्रत्येक वर्ष है हि ड्रस ₹4,000 एट द इन्ड अफ सेकेन्ड इयर दोस्रो वर्ष सके पछाडि उसले 4,000 रुपियाँ पैसा ब्याङ्कबाट निकाल्छ भनेको दोस्रो वर्षमा पनि के अरे क्यासको ट्रान्जेक्सन देखियो तर के गर्यो आफ्नो हातमा पैसा आयो भन्ने कुरा बुझायो वाट विल बी द रिमेनिङ अमाउन्ट एट द इन्ड अफ 5th इयर 5 वर्ष पछाडि अब उसको खातामा कति पैसा हुन्छ निकाल भनेको छ मेरो क्वेसन बुझ्यौ अब यसलाई क्यास फ्लो डायग्राम बनाउनु पर्यो मैले तलपट्टिको क्यास फ्लो डायग्राम पनि देखाउँछु ध्यान दिएर हेर्ने आजको मितिमा मैले 10,000 रुपियाँ ब्याङ्कमा डिपोजिट गर्छु र 2 वर्ष पछाडि 0 देखि 1 भनेको 1 वर्ष हुन्छ 1 देखि 2 भनेको 2 वर्ष हुन्छ 2 वर्ष पछाडि मैले कति पैसा निकाल्छु ब्याङ्कबाट 4,000 रुपियाँ निकाल्छु जुन पैसा मेरो हातमा आउँछ त्यसैले मैले एरो अपवर्ड डाइरेक्सनपट्टि गरेँ आजको मितिमा मैले पैसा ब्याङ्कमा लगेर डिपोजिट गरेँ त्यसैले मैले एरो तलपट्टि गरेँ 10,000 को लागि मैले तलपट्टि गरेँ दोस्रो वर्ष सके पछाडि मैले 4,000 को पैसा लिन्छु त्यसैले जुन मेरो हातमा पैसा आयो त्यसैले एरो अपवर्ड डाइरेक्सनमा भयो है यो फुल स्टपसम्मको काम सकाएँ त्यस पछाडि वाट विल बी द रिमेनिङ एट द इन्ड अफ 5th इयर 5 वर्ष पछाडि तिम्रो हातमा कति पैसा आउँछ भनेर सोधेको कति पैसा जान्छ भनेको होइन एट द इन्ड अफ 5th इयर रिमेनिङ अमाउन्ट कति बाँकी रहन्छ भनेको रिमेनिङ अमाउन्ट कसको हुन्छ जसले खातामा पैसा डिपोजिट गर्छ जसले संरक्षण गर्छ त्यो पैसा उसको हातमा हुन्छ भनेपछि 5 वर्ष पछाडि तिम्रो हातमा कति पैसा आउँछ त भन्दा हातमा आउने पैसा भनेको एरो माथितिर हुनु पर्यो एरो माथितिरै छ ठीक छ तर कति पैसा हुन्छ मलाई थाहा छैन त्यो भनेको के हो आजको मितिमा पैसा जम्मा गरेपछि 5 वर्षपछि कति हुन्छ भनेको के हो आज भनेको प्रेजेन्ट अमाउन्ट डिपोजिट हुनु पर्यो 5 वर्षपछि भनेको फ्युचर अमाउन्ट हुनु पर्यो भनेपछि याफ इक्वल्स टु वाट है त अब मलाई भन यहाँ रिलेसन के बिच छ त मैले पढेको पी र एफ मात्र हो भनेपछि पी र एफ बिचको रिलेसन रहेछ के पत्ता लगाउने के दियो कसले भन्छ पी दियो एफ निकाल्ने हो पी दियो एफ निकाल्ने फङ्सनली के हुन्छ फर्मुला के हुन्छ भर्खरै पढेको माथिपट्टिबाट क्लियर छ अब यसको सोलुसन मैले एकचोटि देखाइदिएँ तिमीलाई फर्स्ट टाइम भएर मैले सोलुसन पनि मैले क्लियरली यहाँनिर देखाइदिन्छु अब यदि डाइरेक्टली सुन्ने है यदि 2 वर्षमा पैसाको कुरो नगरेको भए यहाँ कुरो के हुन्थ्यो प्रेजेन्ट र फ्युचरको मात्र हुन्थ्यो हामीले डाइरेक्टली एउटै फर्मुला हाल्न पाइन्थ्यो यान इक्वल्स टु 5 हाल्न पाइन्थ्यो याफ इक्वल्स टु वाट हुन्थ्यो र पी को भ्यालु दिएको हुन्थ्यो र आई को भ्यालु 8% हामीले युज गर्न सक्थ्यौँ हामीले पढ्दै आएको फर्मुलामा त्यही हुन्थ्यो पी हुन्छ याफ हुन्छ आई हुन्छ यान हुन्छ यो बाहेक के पनि हुँदैन फङ्सनली लेखेको पनि थियो याफ इक्वल्स टु पी ब्र्याकेट याफ अपन पी आई पर्सेन्टेज यान आई पनि दिएको छ यान पनि दिएको छ याफ अपन पीमा याफ भनेको टु फाइन्ड हामीलाई थाहा छ पी भनेको गिभन हो तर यहाँनिर कुरो के आइदियो भन्दाखेरिमा दोस्रो वर्षमा पनि पैसाको ट्रान्जेक्सन देखियो यदि नदेखेको भए हामीलाई इजिली त्यो कुरा हामीले सल्भ गर्न सक्थ्यौँ यसरी बीचमा पैसाहरू हालिदियो भने के गर्ने भन्दाखेरिमा पहिला सुरुमा दोस्रो वर्षमा लगेर पैसा जम्मा गरिदिने यो जुन 0 मा भएको पैसालाई कहाँ लाग्ने 2 मा लगेर जम्मा गरिदिने
अनि बल्ल के हुन्छ त भन्दाखेरिमा पैसा अब एउटै जस्तो देखिन्छ भनेको 2 र 5 बीच मात्र काम कुरो गरे पुग्छ है त। अब मैले के गर्छु भन्दाखेरिमा यदि मैले 10,000 पैसा जम्मा गरेँ भने अबको 2 वर्षमा कति पैसा हुन्छ त त्यो त निकाल्नु पर्यो। मलाई दिएको छ 8% जम्मा हुने हो भनेपछि अमाउन्ट एट द इन्ड अफ सेकेन्ड इयर दोस्रो वर्षमा गएर हेर्ने हो। आज जम्मा गर्छु दोस्रो वर्ष भने के हो त आज भनेको प्रेजेन्ट दोस्रो वर्ष भनेको फ्युचर अमाउन्ट त्यहाँ पनि एफ र पी बीचको रिलेसन युज हुन्छ मलाई क्लियरली थाहा छ। भनेपछि मैले के गरेँ अमाउन्ट एट द इन्ड अफ सेकेन्ड इयर एफ इक्वल्स टु पी ब्र्याकेट 1 + I को पावरमा यान भनेको पोजिटिभ हुन्छ किन फ्युचर अमाउन्ट निकाल्दैछौँ। यदि प्रेजेन्ट अमाउन्ट निकाल्नु पर्ने भएको भए माइनस हुन्थ्यो। आई भनेको 8% थाहा भएको कुरा यान भनेको दोस्रो वर्षमा निकाल्छौँ त्यसैले यान इक्वल्स टु 2 पी भनेको छ त 10,000 छ भनेपछि एफ कति आउँदो रहेछ त 11,664 रुपियाँ आउने रहेछ। तिमीहरूले आफूले क्यालकुलेटर थिचेर पनि हेर्न सक्छौ सबै डाटा नोन छ पी दिएको छ आई दिएको छ यान दिएको छ भने एफको भ्यालु कति आयो 11,664 रुपियाँ आउँदो रहेछ एट द इन्ड अफ सेकेन्ड इयर। यहाँसम्म बुझा छ? यदि दोस्रो वर्षमा 11,664 रुपियाँ पैसा जम्मा भएको थियो त्यसबाट तिमीले 4,000 रुपियाँ निकाल्यो भनेपछि अब दोस्रो वर्षमा कति पैसा बाँकी रह्यो त? कति बाँकी रह्यो भन न? 7,664 हो। यो पैसाको अब तिमीले बेला के गर्ने हो ब्याज खाने हो। अब यो पछाडिका इयरमा कुनै बेला पैसा निकालेको छौ तिमीले खाताबाट? छैन। अब हामी एकैचोटि 5औं वर्षमा निकाल्छौँ 2 देखि 5 वर्ष भनेपछि कति वर्ष बाँकी छ अब? 3 वर्ष बाँकी छ भनेपछि अब यसको के निकाल्न पर्यो फ्युचर अमाउन्ट निकाल्न पर्यो। फेरि मैले के गर्छु भन्दाखेरिमा एफ इक्वल्स टु पी ब्र्याकेट 1 + I को पावरमा यान नै युज गर्छु जहाँ पी भनेको के हो त बाँकी रहेको पैसा 7,664 रुपिस बाँकी छ र आई भनेको इन्ट्रेस्ट रेट 8% नै हो नम्बर अफ इयर यान भनेको 3 इयर्स नै बाँकी छ। अब भन मलाई 5 वर्षपछि तिम्रो हातमा कति पैसा बाँकी आयो क्यालकुलेट गरेर भन मलाई। खोइ त मैले हिजोकै क्लासमा पनि भनेको थिएँ 9,654 है क्यालकुलेटर अनिवार्य आफ्नो हातमा हुनु पर्यो भनेर छु मैले। 9,654 हुन्छ अरे 9,654 रुपिस आयो भन्ने कुरा हो। मैले क्यालकुलेटर चलाएको छैन मैले त्यहाँ डरेट छोडेको छु 3 जनाको एन्सर सेम आयो भने मैले त्यसलाई राइट एन्सर मान्ने चलन छ। ठिक छ आयो होला है। फर्मुला त्यही छ डाटा त्यही छ क्यालकुलेटर तिमीहरूको हातमा छ डाटा एउटै हैन क्यालकुलेटर थिच्ने भ्यालु एउटै एन्सर त एउटै आउँछ नि फरक त पक्कै आउँदैन होला। त्यही भएर मैले त्यही एन्सरलाई ठिक माने। यो क्वेसन सबैले बुझ्यौ? बुझ्यो सर। ल अब म त्यस्तै एउटा सेकेन्ड न्युमेरिकलतिर तिमीलाई म लान्छु। सेकेन्ड न्युमेरिकल मैले डिस्प्ले गराइदिन्छु यहाँनिर। What is the effective interest rate of nominal interest rate 10% per year if the compounding is yearly, quarterly, monthly, daily and continuously भनेको छ है। के भन्यो भने मैले अघि पनि तिमीलाई एउटा पोइन्ट मैले पढाइसकेको छु र कपीमा लेख पनि भनेको छु लेखेको पनि छौ त्यहाँ तलपट्टि हेर्दा कपीको पानामा लेखेको रहेछ त्यहाँनिर रिलेसनशिप बिट्विन इफेक्टिभ इन्ट्रेस्ट रेट आई यहाँ नोमिनल इन्ट्रेस्ट रेट आर इज भनेर आई इफेक्टिभ इक्वल्स टु भनेर लेखाएको छ कपीमा देख्यौ त्यहाँ हेर्दा हो। अब यहाँ त्यही सोध्यो है इफेक्टिभ इन्ट्रेस्ट रेट निकाल मैले तिमीलाई नोमिनल इन्ट्रेस्ट रेट दिएँ भने इफेक्टिभ इन्ट्रेस्ट रेट निकाल भनेको छ। मैले अघि पनि भनेको छु इयरली बाहेक अरू कुनै इन्ट्रेस्ट रेटको कुरा गर्छ भने त्यसलाई नोमिनल इन्ट्रेस्ट रेट भनिन्छ भनेको थिएँ। त्यस्तै कुरा यहाँ आयो इयरली इन्ट्रेस्ट रेट क्वार्टरली इन्ट्रेस्ट रेट मन्थली इन्ट्रेस्ट रेट डेली र कन्टिन्युअसली मैले बताइसकेको छु। अब म यसको सर्ट एन्ड पोर्सनहरू भनिदिन्छु तिमीलाई। इयरली इन्ट्रेस्ट रेट भनेको के छ हामीलाई रिलेसनशिप बिट्विन नोमिनल एन्ड इफेक्टिभ क्लियरली थाहा छ। आई इफेक्टिभ इक्वल्स टु फर्मुला हो यो हामीले पढेको फर्मुला हो रिलेसनशिप बिट्विन इफेक्टिभ एन्ड नोमिनलको फर्मुला हो त्यो तिम्रो कपीमा छ। मैले कन्भर्ट गर्छु आई इफेक्टिभ इक्वल्स टु 1 + R/M को पावरमा m - 1 आर भनेको नोमिनल इन्ट्रेस्ट रेट एम भनेको कम्पाउन्डिङ पर पिरियड यदि ए नम्बरमा के भनेको छ इयरली भनेको छ भनेपछि m को भ्यालु कति हुन्छ 1 भनेपछि इफेक्टिभ इन्ट्रेस्ट कति आयो 10 नै आयो थाहा भएकै कुरा हो। यदि त्यसैमा क्वार्टरली भनेको कति हुन्थ्यो m को भ्यालु कति हुन्छ 4 हुन्छ। मलाई अब रोल नम्बर
10 ले रोल नम्बर 10 ले मन्थलीको कति आउँछ निकाल्न सुरु गर्नु पर्यो। रोल नम्बर 10 ले मन्थलीको कति आउँछ निकाल्न सुरु गर्नु पर्यो है। मसँग यहाँ नाम रोल नम्बर कसैको केही पनि छैन है, मैले एक्सेल सिट पाएको छैन। मैले आफैले अस्ति एउटा रोल नम्बरले 1 देखि 29 सम्म, त्यसमा पनि मलाई को के कहाँ छ के पनि थाहा छैन, मैले र्यान्डमली नम्बर लिँदैछु। रोल नम्बर 10 ले मन्थलीको मलाई भन इफेक्टिभ इन्ट्रेस्ट रेट कति आयो, तिमीले क्याल्कुलेसन गर्दै गर। रोल नम्बर 21 ले भन डेलीको कति आउँछ, डेलीको कति आउँछ, र रोल नम्बर 28 ले भन कन्टिन्युअसलीको कति आउँछ। र बाँकीले चाहिँ क्वेसन नम्बर 2 को क्वेसन सारेर अरू काम गर्दै गर। क्वेसन नम्बर 2 को स्क्रिनमा देखाएको क्वेसन सार्ने, इयरली, क्वार्टरली, मन्थली, डेली, कन्टिन्युअसली निकाल्दै जाने। मैले तिमीलाई अब 5 मिनट्सको टाइम दिन्छु, त्यसपछि मैले इन्डिभिजुअल स्टुडेन्टको नाम लिएर सोध्छु। 10.47 आयो सर। के को बाबु? मन्थलीको हो? मन्थली 10.47। ल ठिक छ। ल अब तिमीले पनि सबै सुरु गर। क्वेसन नम्बर 2 को क्वेसन सारेर बाँकी कुराहरू सबै कपी गरिहाल। सुरु गर। 0.105 पर डे आउँछ डेलीको। कति आयो रे डेलीको? 0.105। पर्सेन्टेजमा कन्भर्ट गर है, डेसिमलमा नगर, पर्सेन्टेजमै राख। कति आउँछ कन्भर्ट गर। 10.5 वाट। ल ठिक छ। ल अब मैले कन्टिन्युअसली दिएको छु रोल नम्बर 28 लाई कति आयो? कन्टिन्युअसलीको निकाल्न सकेन जस्तो लाग्यो मलाई। ल कन्टिन्युअसली भनेपछि कति दिनु पर्यो? m टेन्स टु इन्फिनिटी हुन्छ हैन? अघि एउटा फर्मुला लेखाइ काम लाग्छ भने थिएँ नि त, त्यही त हो। ल यो 2 को चाहिँ सबैले आफ्नो कपीमा लेख त। 2 को क्वेसन सारेर सरर गर त सबैले। सबैको निकाल है।
सिधो कन्टिन्युअसली सम्म सक्यो सबैको? सक्यो सर। कन्टिन्युअसलीको चाहिँ के गर्ने हो सर? m टेन्स टु इन्फिनिटी कहिलेसम्म थाहा नै छैन। m को भ्यालु m टेन्स टु इन्फिनिटी भयो भने कति हुन्छ? ER इक्वल्स टु 1 प्लस I को पावर n। मैले एउटा फर्मुला टिप भनेको थिएँ नि त। आयो हेर त डेलीको ल यो पनि तिमीले गर्यौ। अब मैले के गर्छु भन्दामा थर्ड नम्बर क्वेसन देख्यौ? थर्डमा क्वेसन हेरेका छौ नि तिमीहरूले? थर्ड नम्बर क्वेसन देख्यौ कि देखेनौ? देखेँ सर। तिमीहरूलाई मैले सर्टेन पोर्सन नै देखाइदिँला। यहाँ तिमीहरूले आफै गर्नुपर्ने हुन्छ। हेर्न चाहिँ यहाँ हेर्न चाहिँ हेरिराख क्वेसन पढ है। अब मैले दुईटालाई मिक्स गर्छु। अघि मैले पैसाको के अरे इफेक्टिभको मात्र फ्युचर वर्थ निकाल्न सिकाएँ। तलपट्टि आएर नोमिनललाई इफेक्टिभमा कन्भर्ट गर्न सिकाएँ। अब म त्यो दुईटै क्वेसनलाई मर्ज गर्छु। हेर है कसरी मर्ज गर्छु यहाँ हेर्न सक्छौ तिमीहरूले। इफ यु डिपोजिट रुपिस 10,000 इन अ सेभिङ अकाउन्ट नाउ which give 10% nominal interest rate, what will be the amount after 5 years if the interest rate is compounded semi-annually and monthly भनेको छ है। नोमिनल इन्ट्रेस्ट रेट दिएको छ 10% र तिमीले आज डिपोजिट गर्छौ 10,000 रुपैयाँ र अबको 5 वर्ष पछाडि कति पैसा हुन्छ निकाल भनेको छ। भनेपछि तिमीलाई प्रोभाइड गरेको नोमिनल इन्ट्रेस्ट रेटलाई फर्स्टमा केमा कन्भर्ट गर्नु पर्यो? इफेक्टिभमा। अनि त्यो इफेक्टिभ इन्ट्रेस्ट रेट भनेको के हो? इयरली इन्ट्रेस्ट रेटमा आउँछ। अनि त्यो पैसालाई बल्ल केमा लानु पर्यो? इयरली रूपमा कन्भर्ट गर्नु पर्यो। दिएको इन्ट्रेस्टलाई डाइरेक्टली युज गर्न पाइन्छ त? पाइँदैन। किन? त्यो त नोमिनल इन्ट्रेस्ट रेट हो हैन? भनेपछि तिमीले फर्स्टमा के गर्नु पर्यो? फर्स्टमा सेमी एन्युअलीको लागि इफेक्टिभ इन्ट्रेस्ट रेट निकाल्नु पर्यो। भनेको सेमी एन्युअली जुन इन्ट्रेस्ट रेट प्रोभाइड गरेको छ त्यसको इफेक्टिभ इन्ट्रेस्ट रेट निकाल्नु पर्यो हैन? अनि फेरि त्यहाँबाट के गर्नु पर्यो? एट द एन्ड अफ 5th इयर फ्युचर अमाउन्ट कति आउँछ निकाल्नु पर्यो। त्यस्तै गरी सेमी एन्युअल अर्को के रहेछ? मन्थली भनेको रहेछ। मन्थलीको लागि पनि नोमिनल इन्ट्रेस्ट रेट दिएको छ। त्यसलाई पनि इफेक्टिभ इन्ट्रेस्ट रेट निकाल अनि त्यो इन्ट्रेस्ट रेट युज गरेर के गर? फ्युचर अमाउन्ट निकाल। बुझ्यौ कि बुझेनौ मैले भनेको? बुझेँ सर। ल क्वेसन नम्बर 3 सुरु गर। मैले एन्सर निकाल्दिएको छैन, सबै डाटाहरू चाहिँ हालिदिएको छु। सुरु गर। अब मैले कसैलाई भिडियो खोल्न लाउन सक्छु है यो क्वेसन सकेपछि चाहिँ मलाई देखाउ भन्न सक्छु। मलाई कति आयो तिमीहरूले भन्नुपर्ने हुन्छ।
रोल नम्बर 6 Yes, sir. ल मलाई भन त फर्स्टको सेमी एनुअलीको कति आयो फ्युचर अमाउन्ट 12155. 12155 55. रोल नम्बर 16 ले भन त मन्थलीको कति आयो म गर्दैछु ल सकाएर पुगेकै छैन हस् रोल नम्बर 26 सर मन्थली गर्दैछु सेमी एनुअलीको भन कति आयो सेमी एनुअली चाहिँ अघि भनेकै हो भने तिम्रो भन न तिम्रो चाहिँ कति आयो त्यो भन तिमीले लेखेको छैन भन्ने कुरा क्लियर छ नि त मलाई हैन लेखेको भए त्यो भाइको जस्तै गरी एन्सर फ्याट्ट आउँथ्यो तिमीले लेखेकै छैनौ एन्सर आउँदै आउँदैन अब यसमा गल्ती कसको है टिचरले पढाउँछ अनलाइन क्लासमा पढाएको पनि छ रोल नम्बर 3 रोल नम्बर 3 3 एब्सेन्ट नै हो सबैभन्दा लास्ट रोल नम्बर ल कति थियो हाम्रो लास्ट रोल नम्बर त्यो लास्ट रोल नम्बर हजुर सेमी एनुअली कति आयो सर मेरो सेमी एनुअली चाहिँ 16288 आयो कसरी फरक आउँछ अघिको 12255 तिम्रो 16 एउटै डाटा मैले अघि पनि भने दुई जनाकै कम्पेयर गर्दा अलिकति फरक आयो है यो दुवै एन्सरसँग कसैको एउटा एन्सर मिलेको छ कोही एकजनाको सर कति भन त तिम्रो 16288 सेमी एनुअलीको 16000 भनेपछि त्यो 16000 भनेको तिम्रो र अघि भर्खर भनेको एकजना बहिनीको सेम आयो हैन मेरो चाहिँ त्यो आयो ल ठिक छ दुई जनाको सेम आयो अगाडिको भाइले एकचोटि चेक गर है कहाँनिर मिस्टेक भयो एकचोटि चेक गर तिमीले राख्ने इन्ट्रेस्ट रेट भनेको 10.25 हो त्यो आईको ठाउँमा त्यो डाटा राख्नुपर्छ तिमीले जुन लेटेस्ट निकालेको डाटा हो त्यो नै तिम्रो इफेक्टिभ इन्ट्रेस्ट रेट हो त्यो डाटा सब्स्टिट्युट गरेर त्यसलाई करेक्सन गर है अघि सुरुमा रोल नम्बर 6 को जस्तो लाग्छ मलाई त्यो भाइले त्यसलाई एडिट गरिहाल अब मलाई मन्थलीको भन रोल नम्बर 23 ले छैन रोल नम्बर 23 ल यो मन्थलीको अघि जना सबभन्दा सुरुमा को बहिनीलाई पराएको त्यसले भन त कति आयो 16452 आयो मेरो त 16452 मन्थलीको हो हो ल अर्को एकजना कसैले भन त 16452 को एन्सर आयो यही एन्सर कसैको आएको छ ल त्यसो भए यो एन्सर चाहिँ ठिक रहेछ भन्ने कुरा बुझ्यो है किनभने मैले सबै कुरा एक्सप्रेस गरिसकेको छु भने एउटा क्याल्कुलेटर थिचेर एन्सर निकाल्न कुनै शुक्रबार कुट्नु पर्दैन बिहीबार बिहान नै आउँछ सर त्यो एफ निकाल्दाखेरि आई के 10.25 मात्र राख्ने हो कि त्यसलाई त्यो डिभाइड बाइ 100 पनि गर्ने हो अनि डिभाइड त गर्नु परिहाल्यो नि आई पर्सेन्ट भने 10.25 राख्नै मिल्दैन इन्ट्रेस्ट रेट त्यत्रो हुन्छ आईको भ्यालु डिभाइड गरेर राख्नु परिहाल्यो नि ल अब मैले तिमीहरूलाई डिफ्रेन्ट भेराइटीको क्वेसनहरू गराएँ सिम्पल एउटा फ्युचर र प्रेजेन्ट वर्ब बिचको रिलेसनको गराएँ त्यसपछि नोमिनललाई इफेक्टिभमा कन्भर्ट गर्नको लागि एउटा सिम्पल खालको कुराहरू गराएँ र त्यसैलाई कन्भर्ट गरेर पनि फेरि फ्युचर र प्रेजेन्ट बिचको रिलेसन कसरी डेभलप गर्ने भन्ने क्वेसन पनि गराएँ है यस्तै गरी मैले तिमीलाई के अरे बिस्तारै बिस्तारै मैले अब न्युमेरिकलतिर इन्ट्री गराउँदैछु है
अब यो स्क्रिनमा दुईवटा न्युमेरिकलहरु मैले देखाएको छु, तिमीले देख्न सक्छौ। म तिमीलाई ट्युटोरियलमा हाल्दिन नभए केही छैन, ठीक छ। ल ठीक छ, अहिलेसम्म पढाएको न्युमेरिकलमा खासै कन्फ्युजन छैन होला है? छैन सर। छैन ल, ठीक छ। अब एउटा सानो थ्योरीतिर जाउँ, इकोनोमिक इक्विभ्यालेन्सतिर जाउँ। इकोनोमिक इक्विभ्यालेन्स, द प्रोसेस अफ कम्पेयरिङ टु डिफ्रेन्ट क्यास अमाउन्ट एट द डिफ्रेन्ट पोइन्ट इन टाइम इज कल्ड इकोनोमिक इक्विभ्यालेन्स। जेनरल प्रिन्सिपलहरु छ यसमा। यसले भन्न खोजेको कस्तो भन्दाखेरिमा कुनै पनि चीजहरु अथवा भोलिका दिनमा हामीले फेरि डिफ्रेन्ट प्रोजेक्ट्सहरु पनि पढ्छौं, अल्टरनेटिभ्सका कुराहरु पनि छन्, नम्बर अफ प्रोजेक्टका कुराहरु छन्। इकोनोमिक इक्विभ्यालेन्स भनेको त्यो कम्पेयर गर्ने बेलामा जहिले पनि के हुनुपर्छ भन्दाखेरिमा इन्ट्रेस्ट रेट बराबर लिनुपर्ने हुन्छ के है। दुवैको इन्ट्रेस्ट रेट बराबर हुनु पर्यो, दुवैको टाइम पिरियड पनि बराबर हुनु पर्यो, अनि मात्र हामीले एकले अर्को प्रोजेक्टसँग कम्पेयर गर्न मिल्छ, नत्र भने मिल्दैन है त। जस्तो कि हाम्रो एउटा पैसामा कम्पेयर नगरौँ, जस्तो कि काठमाडौँ इन्जिनियरिङ कलेजले एडभान्स इन्जिनियरिङ कलेजसँग किन कम्पेयर गर्छ त हैन, काठमाडौँ इन्जिनियरिङ कलेजले किन खोपा कलेज अफ इन्जिनियरिङसँग कम्पेयर गर्छ त भन्दाखेरिमा उनीहरूले के छ, स्टडी पिरियड सेम हो, सिलेबस सेम हो, एक्जाम एपियर हुन जाने क्वेसन सबै सेम छ भने बल्ल भन्छ कि हाम्रो प्राइभेट कलेज मध्ये पनि हामीले चाहिँ रिजल्ट राम्रो निकाल्ने भयो भने उसले कम्पेयर गर्यो, अरू कलेजसँग कम्पेयर गर्छ। काठमाडौँ इन्जिनियरिङ कलेजले कसमस इन्जिनियरिङ कलेजसँग कहिले कम्पेयर गर्छ? गर्दैन नि हैन। भनेको के हो भन्दामा कुनै चीज कम्पेयर गर्नु छ भने तिनीहरूको के हुनु पर्यो, ब्याकग्राउन्ड सेम हुनु पर्यो, तिनीहरूको लेभल सेम हुनु पर्यो। अब अहिले प्रोजेक्टको कुरा गर्दाखेरिमा मैले के भने तिमीसँग 2 टा 3 टा 4 टा प्रोजेक्ट हुन सक्छ। ती एउटा प्रोजेक्ट अर्को प्रोजेक्टसँग कम्पेयर गर्नको लागि दुवैको टाइम पिरियड सेम हुनु पर्यो हैन। त्यसपछि त्यसको इन्ट्रेस्ट पनि सेम हुनु पर्यो, अन्त कम्पेयर गर्न मिल्छ भनेको छ। यसले जेनरल प्रिन्सिपलमा छ हेर त, यो सोच है तिमीलाई। जेनरल प्रिन्सिपल चाहिँ इक्विभ्यालेन्स क्याल्कुलेसन मेड टु कम्पेयर द अल्टरनेटिभ्स रिक्वायर अ कमन टाइम बेसिस। मैले भर्खर बोलिसकेको छु है, कमन टाइम बेसिस हुनु पर्यो। इक्विभ्यालेन्स डिपेन्ड्स अपन द इन्ट्रेस्ट रेट, अहिले भर्खर बोलेको कुरा, इन्ट्रेस्ट पनि बराबर हुनु पर्यो। इक्विभ्यालेन्स क्याल्कुलेसन मे रिक्वायर द कन्भर्सन अफ मल्टिपल पेमेन्ट क्यास फ्लो टु अ सिंगल क्यास फ्लो भनेको अब नम्बर अफ जति पनि भने अघि तिमीलाई मैले एउटा बोरा थिएँ नि, पहिलो वर्ष 10,000 रुपैयाँ डिपोजिट गरेँ, त्यसपछि 5 वर्षमा निकाल्ने भनेको त्यो सिंगल भयो हैन। तर के गर्दियो भने बीचमा पनि अर्को एउटा क्यास फ्लो आइदियो के, पहिलो वर्ष 10,000 जम्मा गर्यो, दोस्रो वर्षमा गएर 4,000 रुपैयाँ निकाल्यो भने अब कति पैसा बच्यो त्यो एउटा निकाल्नु पर्यो, त्यहाँ एउटा ट्रान्जेक्सन देखियो। फेरि त्यो जम्मा भएको पैसा 5 वर्षपछि कति हुन्छ भनेर निकालेको, त्यो दोस्रो ट्रान्जेक्सन देखियो। भनेपछि के भयो, मल्टिपल देखिन सक्छ, तर हामीले त्यसलाई के गर्छौँ, सिंगल क्यास फ्लोमा लानै पर्छ, नलई त उपाय पनि छैन हो। यसरी पनि हामीले कसैको सिंगल, जस्तो एउटा प्रोजेक्टको चाहिँ सिंगल क्यास फ्लो आउला भने अर्को प्रोजेक्टको नआउन सक्छ, त्यति बेला पनि के गर्नु पर्यो, दुवै प्रोजेक्टलाई चाहिँ के गर्नु पर्यो, सिंगलमा कन्भर्ट गर्नु पर्यो, अनि मात्र कम्पेयर गर्नु पर्यो भन्छ है यो थ्योरीले चाहिँ। यो स्लाइड म तिमीलाई दिन्छु, त्यो मैले थ्योरी केटा पनि लेखाएको छ तिमीहरूले। अब हेर टाइप्स अफ क्यास फ्लोतिर जाउँ। क्यास फ्लोको टाइप्सहरू छन्। मैले एउटा सिंगल क्यास फ्लो भनेर बनाएँ है, अघि भर्खर पनि भने सिंगल टाइप्स अफ क्यास फ्लो, र यसको एक्जाम्पल अघि भर्खर पनि हामीले प्र्याक्टिसै गरिसक्यौँ, तिमीहरूले देख्यौ पनि होला। ल तिमीहरूले लेख त आफ्नो कपीमा टाइप्स अफ क्यास फ्लो भनेर ल्याउ त हेडिङ। लेख्यौ टाइप्स अफ क्यास फ्लो लेख्यौ? ल मैले यदि सिंगल टाइप्स अफ क्यास फ्लोको काम गर्दैछु भने यो पोर्सन मैले हटाइदिन्छु। ल अब मलाई क्वेसन छ र सोलुसन मैले आफै बनाइदिएको छु, क्यास फ्लो डायग्राम मैले आफै बनाइदिएको छु, मलाई यसको आन्सर कति आउँछ निकाल। सिंगल क्यास फ्लो भन, क्वेसन छ र सोलुसनमा मैले क्यास फ्लो डायग्राम बनाइदिसकेको छु, यसको आन्सर कति आउँछ मलाई भन। $14,693. 14,693. अरूले पनि निकाल त कति कति आउँछ, म पनि निकालिदिन्छु है त। ल 10,000 14,693 हो। ल यो चाहिँ यस्तोलाई हामी सिंगल टाइप्स अफ क्यास फ्लो भन्छौँ क्या। पैसा गयो तलतिर देखाउँछौँ, पैसा आयो मासतिर हामीले देखाउनुपर्छ। त सबैले क्वेसन सार्यो, सोलुसन पनि आयो होला है सबैको?
मैले यो क्वेसन अब तिमीले आफैले गरिसकेका भएर मैले केही पनि गरिनँ। ल यो अरू क्वेसन गर्नुभन्दा अगाडि चाहिँ हामीले अब केही फर्मुलाहरू चाहिन्छ हामीलाई, नत्र भने हामी अगाडि बढ्न सक्दैनौँ। अब म तिमीलाई सर्टेन फर्मुलाहरू स्क्रिनमा डिस्प्ले गराइदिन्छु। सिम्पल टाइपको मैले तिमीलाई देखाएँ। ल तिमीले स्क्रिनमा फर्मुला देख्यौ? देख्यो सर, देख्यो। ल अब इक्विभ्यालेन्ट वर्थ मेथड भनेको एफलाई एमा त्यहाँ ल्याङ्ग्वेज पनि लेखेको छ है। टु फाइन्ड एफ व्हेन ए इज गिभन। ए भनेको एनुअल वर्थ मैले भनेको छु। ए भनेको एनुअल वर्थ हो, फी भनेको फ्युचर वर्थ हो, र पी भनेको प्रेजेन्ट वर्थ हो। ल अब हामीले यो 6 वटाको एकअर्कासँग कन्भर्सन गर्छौँ। एफलाई एमा लाने, एलाई एफमा लाने। एउटा फर्मुला पढेपछि अर्को फर्मुला अटोमेटिक बन्छ, हामीलाई रिभर्स गर्ने मात्र हो। अघि हामीले एफ र पीको पनि पढ्यौँ, पी र एफको पनि पढ्यौँ भने दुईटा त पढिसक्यौँ। अर्को पीलाई एमा लाने, एलाई पीमा लाने भनेपछि टोटल 6 वटा फर्मुला हामीले पढ्नुपर्ने हुन्छ। मैले स्क्रिनमा डिस्प्ले गरेको छु, त्यो फर्मुला आफ्नो कपीमा सार है। अब यो फर्मुला हामीले आज पनि युज गर्छौँ र नेक्स्ट क्लासदेखि त अब इकोनोमिक्स नसकेसम्म हामीले युज गर्छौँ। सुरु गरेर फर्मुला आफ्नो कपीमा सार। टु फाइन्ड एफ व्हेन ए इज गिभन, एफ पत्ता लगाउनु पर्यो भनेपछि एफ लेफ्ट साइडमा आइसक्यो। एफ इक्वल्स टु ए ब्र्याकेटमा 1 + i को पावरमा n - 1 अपन i। यो फर्मुला याद गर्नै पर्छ। n भनेको नम्बर अफ इयर, i भनेको इन्ट्रेस्ट रेट, a भनेको एनुअल वर्थ। तलपट्टि फेरि टु फाइन्ड ए व्हेन एफ इज गिभन, ठ्याक्कै त्यसको उल्टो छ। यो फर्मुला सबैले आफ्नो कपीमा लेख। तदनुसार फोसम्म सार्यौ? साह्रो सर। फोसम्मको सार ए बाबु त्यो म्युट गरेर त कसको हो? फोसम्म सारेपछि म 5 नम्बरमा केही कुरा भन्छु है। 5 नम्बरमा मैले लेखेकोमा एउटा सानो कुरा त्यहाँनिर इरोड भएको छ। पहिला फोसम्म सक्कौ। यो फर्मुला मैले भनेको छु लुज सिटमा लेखेर राख, प्रत्येकचोटि काम लाग्छ है। र मैले हिजो पनि भनेको थिएँ, अब मलाई पढ्न मन लागेन भनेपछि बल्ल यो फर्मुला पढ्ने हो। सबैले फोसम्म सकायो? म 5 नम्बरको फर्मुलामा जान्छु। हुन्छ सर। ल 5 नम्बरमा मैले एउटा सानो कुरा यहाँनिर मिस्टेक लेखेको छु। ल के भयो? ल 5 नम्बरमा मैले केही पनि मिस्टेक लेखेको भने एउटा यो जुन यो हेर त यहाँ मैले जहाँ माउस राखेको छु नि, देखिरहेछ? कर्सर देखिरहेछ? सर यो i होइन, यो 1 हो है। 1 + i को पावर n - 1 हो। यो i होइन, यो 1 हो। ओके सर। अब यहाँ 1 भइसकेपछि तलपट्टि जुन हामीले 6 नम्बरकोमा जुन -i लेखेको छु यो पनि 1 हो। 1 + i को पावरमा n - 1 हो है। मैले यही कुरा भनौँ, फेरि पछि साथीहरूले मिस्टेक गर्ला है। अहिले कान खोलेर सुन्ने, गीत सुनिरहेको छ प्रायःले, मलाई थाहा छ। त्यहाँ किनले भोलि मिस्टेक गर्छ मलाई थाहा छ।
मैले दोहोऱ्याएर भन्छु त्यो माइनस आई लेखेको छु मैले त्यो -1 हो है 1 प्लस आई को पावरमा n -1 अपन आई इन्टु 1 प्लस आई को पावरमा n हो। लेख्यो सर 6 मा पनि तलपट्टि यहाँनिर माइनस आई को ठाउँमा -1 सच्याउनु पर्यो। अब यो 6 वटा फर्मुला हामीलाई एकदमै महत्त्वपूर्ण छ। सबैले लेख्यो यो 6 वटै फर्मुला लेख्यो लेख्यो सर ठीक छ। अब यो भन्दा मुनि पनि अरु फर्मुलाहरु पनि छन् हामीलाई यो अहिले चाहिदैन हामी यसलाई पछि नै लेखौँला। तिमीलाई स्क्रिनमा एउटा न्युमेरिकल डिस्प्ले गर्दै छु। तिमीले पढ्यौ सिंगल टाइप सिंगल क्याश फ्लो पढ्यौ। अर्को लेख बी नम्बरमा इक्विभ्यालेन्ट पेमेन्ट सिरिज भनेर लेख। यो फर्मुला के त्यो सिंगलको वाला मात्र हो सर? हैन बाबु त्यो फर्मुला सिंगलको होइन त्यो सबैको लागि युज हुन्छ। सिंगलमा त के हुन्छ र पी र एफ होला एफ र पी होला अथवा जेसुकै होला तर मल्टिपल भए पनि के हुन्छ त खासमा मल्टिपल भने के हो डबल क्याश फ्लो हुन सक्छ। अघिको एउटा क्वेशन नम्बर जस्तो हैन आज मैले 10,000 डिपोजिट गर्छु दोस्रो वर्षमा निकाल्छु फेरि पाँचौं वर्षमा कति पैसा हुन्छ भने पनि त्यहाँ युज हुने के हो त आज जम्मा गरेको भनेको प्रेजेन्ट हो 2 वर्षपछि निकाल्छु भनेको फ्युचर हो। बचेको पैसा भने फेरि प्रेजेन्ट हुन्छ 5 वर्षपछि निकाल्छु भने फ्युचर एमाउन्ट हुन्छ। त्यो त जहाँ पनि युज हुन सक्छ नि। ल अब बी नम्बरमा हेर त इक्वल पेमेन्ट सिरिज भनेको छ। लेख्नु भन्दा अगाडि म क्वेशन पढ्छु त्यसको टाइटल पढ्छु त्यसपछि क्याश फ्लो बुझाउँछु अनि गर्ने स्टेप्सहरु भन्दिन्छु अनि गर है तिम्रो आफैले है त। ध्यान दिएर सुन इक्वल पेमेन्ट सिरिज भनेको के हो त भन्दाखेरिमा है इक्वल पेमेन्ट सिरिज यस्तै एउटा क्वेशन बनाएको छु मैले तलपट्टि हाउ मच मनी शुड यु डिपोजिट नाउ। त्यो कसको हो त्यसलाई म्युट गर्न भाउ मलाई गाह्रो भयो क्या 1.5 घण्टा कन्टिन्युअसली बोल्दा कानमा हेडफोन लाएर बोल्दा धेरै टाउको दुख्दो रहेछ क्या। त्यो ठ्याक्क क्लास सकिने बित्तिकै चाहिँ मैले फिल गरेको छु है। त्यसमा फेरि मेरो आवाज अलि ठुलो छ क्या सानो छैन अलि ठुलो जान्छ। हाउ मच मनी शुड यु डिपोजिट नाउ आज कति पैसा डिपोजिट गर्नु पर्यो पी इक्वल्स टु वाट है। क्वेशन पढ्दै रिलेसन पत्ता लगाउन जाने क्या जम्मा तीनटा चीज त हुन्छ नि कि त प्रेजेन्ट हुन्छ कि त फ्युचर हुन्छ कि त एनुअल हुन्छ हैन। अब अहिले पहिलो लाइनमै थाहा भइसक्यो हाउ मच मनी शुड यु डिपोजिट नाउ आज कति पैसा जम्मा गर्ने पी इक्वल्स टु वाट इन अ सेभिङ अकाउन्ट अर्निङ 10% इन्ट्रेस्ट रेट कम्पाउन्डेड एनुअली भनेर छ इफेक्टिभ इन्ट्रेस्ट रेट नै दिएको रहेछ आई इक्वल्स टु 10% क्लियर सो दैट यु मे हैव 8 इन द फियर 8 वर्षसम्मको भ्यालु दिएको छ एन इक्वल्स टु 8 रहेछ 8 इन द फियर विथड्र अफ ₹2000 इच भनेर छ। प्रत्येक वर्ष 2,000 रुपैयाँ निकाल्नको लागि आज तिमीले कति पैसा डिपोजिट गर्नु पर्यो भनेको छ। प्रत्येक वर्ष पैसा निकाल्ने भनेको एडब्ल्यू हो एनुअल वर्थ हो। एनुअल भनेको वार्षिक रूपमा पैसा कति निकालेको भन्दा 2,000 रुपैयाँ निकालेको रहेछ। प्रत्येक वर्ष 2,000 रुपैयाँ निकाल्नको लागि आजको मितिमा कति पैसा डिपोजिट गर्ने भनेको छ। भनेपछि यसमा रिलेसन के बीच देखियो भन त मलाई। के मतलब हरेक इयरको याफ दिया हुन्छ। हरेक इयरको याफ भनिदैन हरेक इयरमा पैसा देखिन्छ भने त्यसलाई एनुअल वर्थ भनिन्छ। वार्षिक रूपमा लिइने पैसालाई एडब्ल्यू भनिन्छ। त्यो भनेको एफ त हो नि हैन इक्वल अमाउन्ट आयो भने त्यसलाई एडब्ल्यू भनिन्छ। वार्षिकमा भनेपछि हाउ मच मनी शुड यु डिपोजिट भनेको पी प्रत्येक वर्ष सेम अमाउन्ट निकाल्छ भने ए पनि छ पी पनि छ। भनेपछि यहाँनिर के चाहिँ पत्ता लगाउने हो ए पत्ता लगाउने कि पी पत्ता लगाउने पी पत्ता लगाउने। भनेपछि टु फाइन्ड पी व्हेन ए इज गिवन भनेको छ। ए को भ्यालु कति 2000 ए भनेको 2000 आई भनेको 10% यान भनेको त्यो 2000 भनेको कति वर्षमा छ हेर त प्रत्येक वर्ष 2,000 भनेको छ नि त इक्वल अमाउन्ट छ नि कति वर्षमा छ 8 वर्ष। भनेपछि आई इक्वल्स टु 10% n इक्वल्स टु 8 years a इक्वल्स टु 2000 देन p इक्वल्स टु वाट टु फाइन्ड p व्हेन a इज गिवन। फर्मुला कपीमा क्वेशन स्क्रिनमा सुरु गर। मैले क्याश फ्लो डायग्राम बनाइदिएको छु अहिले फर्स्ट मैले बनाएको छु पछि तिम्रो आफैले बनाउनु पर्छ। जसले ध्यान दिएर हेर्छ बुझ्छ सुन्छ त्यसले गर्यो। मैले भनेको छु है इकोनोमिक्स
हेर्दा इकोनोमिक्स भनिन्छ, बुझ्दा फेरि धेरै गाह्रो छ। इको मात्र थाहा हुन्छ, पछिको नोमिक्स थाहा हराइन्छ फेरि। ल लेख, बी नम्बरमा इक्वल पेमेन्ट सिरिज भन, पोजिसन लेख, सोलुसनमा क्यास फ्लो डायग्राम सार, त्यसपछि दिएका डाटाहरू लेख। अहिले भर्खर मैले भने त्यहाँ रिलेसन पी र ए बीच छ, पोजिसन पढ्दा थाहा पाएँ पी र ए बीच रिलेसन छ। पी भनेको वाट, ए भनेको 2000, आई भनेको 10%, यान भनेको 8 इयर्स। अनि तलपट्टि लेख्ने हैन, के छ त फर्मुला, टक्क लेख्ने। फङ्सनल्ली पनि लेख्न जाने भने अझै बेस्ट। अघि माथि एउटा तिमीले कपमा सारेको छौ, त्यसलाई त्यस्तै गरी फङ्सनली लेखेर अनि टक्क फर्मुला हाल्यो भने अझै राम्रो हो। जसले फङ्सनली लेख्छ अझ त्यो त एक्जाममा बेस्ट मानिन्छ। फङ्सनली लेख आफ्नो कपीमा, अनि फर्मुला हालेर मलाई कति आन्सर आयो भन। म 3 जना स्टुडेन्टलाई सोध्छु, सुरु गर। कति आयो प्रिन्सिपल अमाउन्ट, कति जम्मा गर्नुपर्ने रहेछ प्रत्येक वर्ष 2,000 निकाल्न? आज कति पैसा जम्मा गर्नु पर्यो? 10,669 10,669 ठिकै छ, सबैको त्यति नै आयो? अरु कसैको चेन्ज आछ त्यो भन्दा डाटा? छैन सर, सेम आएको।
ल ठिक छ। त्यति भएपछि अब प्रत्येक वर्ष चाहिँ 2-2 हजार निकाल्न मिल्यो। किन त्यहाँ 10,000 आएको छ, निकाल्दा टोटल 16,000 होला। त्यहाँ हामीले 10% ब्याज पनि पाइरहेको छौँ, त्यसले गर्दा त्यसलाई चाहिँ कम्पेन्सेट गरेको हो। ल ठिक छ। अब मैले तिमीलाई पीबाट एडब्लुमा पनि सिकाएँ। अब पी ए दिँदाखेरि पी निकाल्न जान्ने मान्छेले भोलि पर्सि पी दिएपछि ए निकाल्न ठुलो कुरो भएन, एफ र पी पनि भयो हैन, यो ठुलो कुरो भयो हैन। ल ठिक छ, केही छैन। ल अब म यो क्वेसन, यो फर्मुला छ आफ्नो कपीमा सार्दै गरेर म तिमीहरूको एटेन्डेन्स लिन्छु। आजलाई चाहिँ यो फर्मुला तिमीहरू सार, मैले एटेन्डेन्स लिन्छु अनि आजलाई क्लास इन्ड गरौँ। नेक्स्ट क्लासमा हामी फर्दर अरू न्युमेरिकलहरूतिर मुभ अन होला। यो फर्मुला सार्दै गर है, म एटेन्डेन्स लिन्छु तिमीहरूको। रोल नम्बर 1 यो सार है, यो फर्मुला सार्दै गर है। प्रेजेन्ट सर। खै तलपट्टि छ कि छैन? तलपट्टि पनि एउटा छ है, जम्मा 4वटा फर्मुला छ। यो 3वटा चाहिँ स्क्रिनमा डिस्प्ले भइरहेको छ, एउटा देखेको छैन। यो सकेपछि भन म तलपट्टि देखाइदिन्छु। रोल नम्बर 1 प्रेजेन्ट सर। 2 प्रेजेन्ट सर। 3 4 Yes sir. 5 Yes, sir. 6 Yes, sir. 7 Yes, sir. 8 Yes sir. 9 Yes sir. 10 Yes, sir. 11 Yes, sir. 12 13 Present, sir. 14 Yes, sir. 15 Yes, sir. 16 Present, sir. 17 Yes, sir. 18 Yes, sir. 19 Roll number 19 20 Present, sir. 21 Present, sir. 22 सर बत्ती गयो भन्दै थियो उसले भर्खर 9 बजे। कसको 22 हो? सन्दीपको छ 22। त्यहाँ डाउनलोड भइहाल्छ, हेर्न मिलिहाल्छ अघि अगाडिको। 24 Present, sir. 23 23 पनि छैन। 25 Present, sir. 26 Present, sir. 27 Present, sir. 28 29 Present, sir. सर रोल नम्बर 12 प्रेजेन्ट छ सर, माइक बिग्रियो भन्दैछ फोन गरेर। ल ठिक छ, छोड्दो। त्यो एटेन्डेन्स भयो भने त्यहाँ तलपट्टि त्यो च्याटमा गएर पनि आफ्नो रोल नम्बर लेख्न मिल्छ है। त्यो माइकिङ प्रब्लम भयो भने त्यो च्याटमा गएर पनि आफ्नो रोल नम्बर लेख्न सकिन्छ। ल यो 4वटा फर्मुला आफ्नो कपीमा पहिला सार। त्यो चाहिँ कन्टिन्युअस कम्पाउन्डिङको फर्मुलाहरू है, कन्टिन्युअस कम्पाउन्डिङको। यसमा चाहिँ पी र एफको रिलेसन चाहिँ हुँदैन, पी र ए को, ए र पी को, एफ र ए को, ए र एफको रिलेसन हुन्छ है। कन्टिन्युअस भनेपछि मैले तिमीलाई भने नि डेली जस्तै हो क्या यो भनेको। त्यो भनेको अमाउन्ट हुन्छ। हामीले यदि इक्वल पैसा पेमेन्ट गर्छौँ भने त्यसलाई हामी एनुअल वर्थ हैन, सेम एमाउन्ट हो भने हामी त्यसलाई एनुअली एडब्ल्यू भनेर ट्रिट गर्छौँ। अब यो फर्मुला पनि सारा अनि अघिको फर्मुला पनि भयो। त्योसँग रिलेटेड केही न्युमेरिकलहरू हामी नेक्स्ट क्लासमा गर्छौँ। सक्यो? Okay, sir. सबैजनाको सकेको हो? हो सर। ल अब हामी नेक्स्ट क्लासमा यी फर्मुलाहरूसँग रिलेटेड केही न्युमेरिकल गर्छौँ र त्यसपछि हामी फेरि हामीसँग 2वटा टपिक अझै बाँकी छ। एउटा ज्योमेट्रिक ग्रेडियन्ट, अर्को लिनियर भन्ने बाँकी छ। त्यो दुईटाको पनि फेरि दुईटै छुट्टै फर्मुला र छुट्टै न्युमेरिकल्सहरू पनि बाँकी छन्। हामी नेक्स्ट क्लासमा चाहिँ म प्रेजेन्ट छु है सर, त्यो माइक अड्केर भएको छ। कति भयो रोल नम्बर?
12 भयो एउटा अघि भइसकेको छ नेक्स्ट क्लासमा हामी यी फर्मुलासँग रिलेटेड न्युमेरिकल गरेर हामी नेक्स्ट टपिकसम्म जान भ्यायो भने जान्छौँ नभए भने हामीसँग अर्को क्लास छँदैछ है त अर्को क्लास हामी कन्टिन्यू गरौँला आजलाई यति गरौँ Yes, sir. थ्याङ्क यू सर